आफ्नै अझै पनि मेरा रेस्पोन्सिबिलिटिजहरू बाँकी छ, आफ्नै निडहरू पनि बाँकी छ, र जागिर खाएर क्यापिटल फर्मेसन हुन्न भन्ने कुराको रियलाइजेसन हुनलाई मलाई 30 वर्ष लाग्यो. किनभने मैले त्यो 30 वर्ष जागिर खाएको कुरो मैले रियलाइजै गरिनँ जागिर खाउन्जेलसम्म. मलाई त्यो आफ्नो करियरप्रतिको अट्याचमेन्ट त्यस्तो गहिरो थियो र मैले 30 वर्षपछि मात्रै रियलाइज गरेँ कि मका त क्यापिटलै छैन, मका त तलब छ, रेकग्निसन छ सबैतिर होइन, तर आजको मोडर्न डे आवश्यकता भनेको त द्रव्य हो नि. द्रव्य चाहिँ शून्य छु म भन्ने कुराको रियलाइजेसन भइसकेपछि मैले चाहिँ नि यो जागिरको मोह र करियरकै मोह भङ्ग गरेँ, व्यक्तिगत रूपमा भङ्ग गरेँ. र त्यसपछि मैले फ्रिलान्स गर्न थालिसकेपछि मेरो फ्रिडम अफ अर्निङ बढ्यो. म अब कुखुरै पालेर बस्नु मलाई कसैले केही भन्नेवाला छैन. ए टिभी गर्थेँ आज मैले कुखुरा पाल्दा भन्नु होइन, म अब जग्गा नै रियल इस्टेट एजेन्टै भएर घुमौँ. ए पहिला त्यो टिभी गर्थ्यो, अहिले जग्गा बेच्दो रहेछ. आई डोन्ट केयर, किनभने त्यो करियरमा बसेर मैले अहिले भनेका पेसाहरू गर्न सजिलो थिएन, तर अब त्यो करियरबाटै बाहिर निस्किसकेपछि म त इन्डिभिजुअल भएँ नि. आई ह्याभ द फ्रिडम टु डु द्याट. सो म सबैलाई म त्यही भन्छु कि करियरमा लिप्त हुनु रमाइलो हुन्छ, तर एउटा ठाउँमा रियलाइजेसन के हुन्छ भने त्यो क्यापिटल गेन भएन भने तपाईँलाई पछिको जीवनमा बडा कठिन हुन्छ. इकोनोमिकली तपाईँका चाहिँ नि वरिपरिका मानिसहरू धेरै अगाडि भागिसकेका हुन्छन्, तपाईँ चाहिँ नि त्यो रेकग्निसन भएर पनि द्रव्यका हिसाबले तपाईँ गरिब कहलिनुहुन्छ. त्यो एउटा एकदम गरुङ्गो अनुभव हो. त्यो गरुङ्गो अनुभव मैले केही वर्ष अगाडि अनुभव गरेँ.